नमस्कार, यो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। संघीय संसदको आजको बैठकमा सर्वोच्च अदालतको परामादेशलाई नै लिएर सत्तापक्ष र प्रतिपक्षका सांसदहरूबीच जुहारी चल्यो। भलै सबैका तर्क आफ्नै छन्, दाबी आफ्नै। सर्वोच्चको आदेश मान्ने भनेको नेकपा एमालेलाई त्यो आदेश पछाउन साह्रै परिरहेको स्पष्ट छ, जुन आजको बैठकमा पनि देखियो। न्यायालयको आदेश आफू अनुकूल हुँदा जय जयकार गर्ने र प्रतिकूललाई चर्को असन्तुष्टि पोख्ने नेपाली राजनीतिक दलहरूको चरित्र नै हो यो। चालु संसदमा आशा गरेका ठूला दलको सांसदहरूको समेत उपस्थिति साह्रै कम हुने रोग पुरानै हो। आजको संसदमा नवनियुक्त प्रधानमन्त्री शेरबहादुर देउवालाई एमालेले शुभकामना दिन पनि कन्जुस्याइ गर्यो। सांसदको प्रश्नको जवाफ दिन उभिएका देउवाले एमालेका तिनै नेताहरूलाई संसदभित्र खोजेको कुरा निकै चर्चामा रह्यो। एमाले भित्रको रडाको तत्काल शान्त हुने संकेत देखिएको छैन। हिजो अध्यक्ष केपी शर्मा ओलीले बाटो बिराएकालाई आम माफी दिने घोषणा गरे, तर त्यो घोषणालाई माधव कुमार नेपालले महाराज धिराजको मर्जी भनेर उडाएपछि फेरि ओलीको कन्पारा तातिने निश्चित छ। वैदेशिक रोजगारीमा जाने श्रमिकहरूले खोप लगाउन र खोप लगाएको प्रमाणीकरण लिन सगरमाथा चढ्नु झैँ कष्टकर बनेको छ। रातो दिन लाइनमा बसेर प्रमाणीकरणका लागि सङ्घर्ष गरिरहँदा कोभिडको त्रासका बीच हरेक ठाउँ सरकार कसरी चुक्दैछ भन्ने प्रश्न भएको छ। यो सँगै जापानको टोकियोमा सुरु भएको 32औं संस्करणको ग्रीष्मकालीन ओलम्पिक सम्बन्धी सामग्री पनि आजको बुलेटिनमा महत्त्वमा छन्। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। प्रधानमन्त्री शेरबहादुर देउवाको नियुक्तिलाई लिएर सत्तारूढ र प्रमुख प्रतिपक्षी सांसदहरूबीच घोचपेच, विधि र प्रक्रिया एमालेले नै मिच्न सुरु गरेको सत्तारूढको आरोप। विधि नियमहरूलाई चाहिँ पालना नगर्ने। आम माफी दिने एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाइमा वरिष्ठ नेता माधव नेपालको कटाक्ष। महाराजाले हामीलाई माफी दिनुभएछ। आम माफी दिन्छ। एमनेस्टी इज ग्रान्टेड। गण्डकी प्रदेश सरकारले पूर्णता पायो। सत्ता साझेदार जनता समाजवादी पार्टीको असन्तुष्टि। खोजेको मन्त्रालय नपाएपछि शपथ ग्रहण बहिष्कार। विदेश जान चाहने नेपाली नागरिकलाई कोरोना विरुद्धको खोप कार्ड लिन शास्ति। प्रमाणीकरणका लागि भिड बढेपछि काठमाडौँका 3 अस्पताल थपियो। 3 बजी 2 बजी रातिदेखि आएर बस्दा पनि मान्छेले कति नपाई खानासाना नखाइकन रिटर्न फर्किएर छन् हैन। र 32औं ग्रीष्मकालीन ओलम्पिक खेलकुदको आज औपचारिक उद्घाटन टोकियोमा गरिँदै नेपाली झण्डा लिएर मार्च पासमा पौडी खेलाडी गौरीका सिंह र एलेक्जेन्डर शाह। लाइफबोय हात धुने समयका साथमा लाइफबोय। हामी निरन्तर न्यूजमा छौं। प्रतिनिधि सभाको आजको बैठकमा आफ्नो नियुक्तिबारे प्रश्न उठेपछि प्रधानमन्त्री शेरबहादुर देउवाले संविधानको मर्मबारे प्रतिप्रश्न उठाउनु भएको छ। प्रमुख प्रतिपक्ष दल नेकपा एमालेले प्रधानमन्त्री देउवाको नियुक्ति जनादेशबाट नभएर सर्वोच्च अदालतको परामादेशबाट भएको भन्दै प्रश्न उठाएको थियो। जवाफमा प्रधानमन्त्री देउवाले संविधानको धारा 76 को 5 किन राखेको भन्दै एमालेलाई प्रतिप्रश्न गर्नुभयो। संविधानको धारा 76 को उपधारा 5 बमोजिम गत जेठ 6 गते राष्ट्रपति विद्यादेवी भण्डारीले बहुमत पुर्याउन सांसदहरूलाई आह्वान गरे पनि प्रतिनिधि सभामा परीक्षण नगरिएको तर्फ प्रधानमन्त्री देउवाले स्मरण गर्नुभएको थियो। उहाँले आफू विधि र प्रक्रियाबाटै प्रधानमन्त्री भएको दाबी पनि गर्नुभयो। सत्र 5 धारा अनुसार कुनै पनि सांसदले बहुमत पुर्याउन सक्छ भने आउनुहोस् भने लेखेकै हो, उहाँले आह्वान गरेकै हो। आह्वान गरे अनुसार हामी गएका हौँ। बहुमत सदस्यहरूको सिग्नेचर समेत लगेर हामीले पुगेका हौँ त्यहाँ।
प्रतिनिधि सभाको आजको बैठकमा प्रधानमन्त्री देउवालाई बधाई तथा शुभकामना दिने कार्यसूची थियो। प्रधानमन्त्री देउवाले जनतालाई कोरोना विरुद्धको खोप लगाउने प्रतिबद्धता व्यक्त गर्नुका साथै त्यो जसरी पनि पूरा हुने दोहोर्याउनु भएको थियो। प्रतिनिधि सभाको बैठकमा सत्तारूढ र प्रमुख प्रतिपक्षी दलका सांसदहरूबीच सर्वोच्च अदालतको परामर्शबारे आरोप प्रत्यारोप चलेको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले वर्तमान प्रधानमन्त्री शेरबहादुर देउवा जनादेशबाट नभएर सर्वोच्च अदालतको परामर्शबाट नियुक्त भएको आरोप लगाएको छ। एमाले संसदीय दलका नेता सुभाष नेङमाङले जनादेश प्राप्त नभएर परामर्शबाट नियुक्त भए पनि बधाई दिनु परेको बताउनुभयो। उहाँले जनादेश प्राप्त नभएकोले सरकारमा नजाने बताउँदै आउनुभएका प्रधानमन्त्री देउवालाई बधाई दिनुपर्ने अवस्था आएको भन्दै व्यङ्ग्य गर्नुभएको थियो। उहाँले सर्वोच्चको असार 28 गतेको फैसलाले धेरै प्रश्न उठाएको पनि बताउनुभयो। त्यसले शक्ति पृथकीकरण, नियन्त्रण र सन्तुलनको सिद्धान्तलाई खलबल ल्याएको पनि उहाँको दाबी थियो। नियन्त्रण र सन्तुलनको सिद्धान्त, सार्वभौम सत्ता र राजकीय सत्ता नेपाली जनतामा निहित रहेको संविधानको आधारभूत प्रस्तावना, यो मूलभूत कुराहरूमा सभामुख महोदय आउने दिनहरूले निर्धारित गर्नेछन्। एमाले नेता नेङमाङले संसद अधिवेशन अन्त्य गरेर अध्यादेश नल्याउन पनि सरकारलाई सुझाव दिनुभएको छ। तर एमाले नेतृत्वको अघिल्लो सरकारले भने 2 प्रतिनिधि सभा विघटन गरेर संवैधानिक परिषद लगायतका अध्यादेशहरू ल्याएको थियो। बैठकमा सत्तारूढ कांग्रेस सांसद प्रकाश मानसिंहले सत्तामा रहेका बेला विधि र नियम नमान्ने नेकपा एमाले अहिले आएर शेरबहादुर देउवा जनादेशबाट नभई परामर्शबाट प्रधानमन्त्री भएको भन्दै प्रतिप्रश्न गर्नुभयो। यो चाहिँ सत्तामा बस्दाखेरि कार्यपालिकाको चाहिँ नेतृत्व गर्दाखेरि यो चाहिँ कार्यपालिकाले चाहिँ अपनाउनु पर्ने विधि नियमहरूलाई चाहिँ पालना नगर्ने, अनि चाहिँ अहिले आएर चाहिँ के हो भन्दाखेरि जनताको जनादेश होइन कि परमादेशबाट चाहिँ प्रधानमन्त्री भयो भनेर कराएर अब चाहिँ के पाउनुहुन्छ उहाँहरूले। प्रतिनिधि सभाको आजको बैठकमा माओवादी केन्द्रका सांसद हरिबोल गजुरेलले पार्टीबाट निर्वाचित प्रधानमन्त्रीले पार्टी र संसदीय दलमा छलफल नगरी संसद विघटन गर्नु नै दलीय प्रणाली र अनुशासन हो भन्दै प्रश्न गर्नुभएको थियो। जनताको सार्वभौम थलो मानिने संसदको प्रभावकारिता स्वयं सांसदहरूको भूमिकामा निर्भर रहन्छ। जति धेरै सांसदहरू सृजनशील र क्रियाशील हुन्छन्, संसदको प्रभावकारिता पनि उत्तिकै बढ्छ। दुर्भाग्य शीर्ष तहका नेताहरू नै संसदमा पुग्दैनन्। संसदमा विपक्षी दलको नेता हुँदा साह्रै कम उपस्थित हुने नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा स्वयंले प्रधानमन्त्री भएपछि भने संसदमा विपक्षी दलको नेता र उपनेताको खोजी गर्न थालेका छन्। एक रिपोर्ट। शुक्रबार प्रतिनिधि सभामा नवनियुक्त प्रधानमन्त्री शेरबहादुर देउवालाई बधाई तथा शुभकामना दिने कार्यसूची थियो। उसो त नयाँ प्रधानमन्त्रीलाई संसदमा शुभकामना दिने पुरानै चलन हो। सरकारलाई निगरानी र नियन्त्रण गर्ने थलो संसद भएकाले पनि संसदमा रहेका दलका तर्फबाट दिइने शुभकामनालाई चासोका साथ हेरिन्छ। विपक्षी दलका नेता समेतले प्रधानमन्त्रीलाई शुभकामना दिने संसदीय प्रचलन हो। शुक्रबार प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका तर्फबाट संसदीय दलका नेता केपी शर्मा ओलीले शुभकामना दिएनन्। एमालेका तर्फबाट उपनेता सुभाष नेङमाङले बैठकको सुरुमै प्रधानमन्त्री देउवालाई संसदीय मर्यादाको आदर्श सम्झाउँदै कटाक्ष मिश्रित शुभकामना दिए। तपाईँ हामीले लामो समयसम्म देशमा राजनीतिक संस्कार स्थापित गर्नुपर्छ भनेको यही हो। त्यसैको लागि हामी लडेको हो। तर यो कता कता यो बीचमा भने त्यो अलिक विचलित भयो कि भन्ने लागेको छ र यसका कतिपय पक्षहरूलाई सम्मानित सर्वोच्च अदालतको फैसलामा त्यसलाई स्थापित गरिदिने, त्यसलाई पुष्टि गरिदिने काम भएको छ। संसदीय मर्यादामा आफ्नो कुरा राखेपछि त्यसको जवाफ सुन्नुपर्ने हो। तर नेमुवाङ आफ्नो कुरा राखे लगत्तै बाहिरिसकेका थिए। नेमुवाङपछि माओवादी केन्द्रका तर्फबाट हरिबोल गजुरेल, जसपाका अनिल कुमार झा, महेन्द्र राय यादव, राप्रपाका राजेन्द्र प्रसाद लिङ्गदेन र कांग्रेसका प्रकाश मान सिंहले शुभकामना दिए। लगत्तै संसदको रोस्टरमा प्रधानमन्त्री देउवा पुगे। उनले आफ्नो मन्तव्य सुरु गर्दै केही समय अघि संसदीय मर्यादाको आदर्श हाँकेर बाहिरिएका विपक्षी दल एमालेका उपनेताको खोजी गरे। नयाँ संस्कृति आफूले बोलेको जवाब लुसुरी गरी हेरिदिनु भयो। यो संविधानमा
76.5 किन लेख्नुभयो भन्ने सोध्नेवाला थिए। उहाँ सभामुख हुनुहुन्थ्यो। उहाँले के बोल्नुभएको थियो भने अब कहिले पनि बीचमा कहिले पनि यो संविधान भत्किने छैन। नेपालको संसद जिम्मेवार हुनुपर्ने नेताहरूकै उपेक्षामा पर्दै आएको छ। संसदको विपक्षी बेन्चमा हुँदा संसदमा नजाने नेताहरू नै सरकारमा पुग्दा भने विपक्षी दलका नेताको उपस्थिति बारे चासो लिने दोहोरो मापदण्ड देखिने गरेको छ। सरकारलाई निगरानी र नियन्त्रण गर्ने मूल दायित्व संसदको हो। संसदमा सांसदहरू सक्रिय रहँदा मात्रै यो भूमिका पूरा हुन सक्छ। तर नेपालमा अझै पनि सांसदहरूमा संसदको गरिमा भन्दा आफ्नो दलगत स्वार्थ हावी हुँदा संसदको प्रभावकारितामै समेत प्रश्न उठ्ने गरेको छ। अहिले अपोजिसनको नेताहरू त्यसमाथि पनि संसदको एउटा चाहिँ अनुभवी नेताहरूको खोजी गर्नु त्यो स्वाभाविक हो। तर फर्केर हेऱ्यौँ भनेदेखि चाहिँ हामी प्रवृत्तिगत संस्कारगत समस्याहरू छन् र दोहोरो मापदण्ड छ नेताहरूको। आफू सरकारमा हुँदा र नहुँदा जुन किसिमको दोहोरो मापदण्ड अपनाइन्छ र संसद सरकारलाई आवश्यक पर्छ कानुन बनाउन, नीति बनाउन र आफ्ना एजेन्डाहरू, आफ्ना बिजनेसहरू त्यसबाट अनुमोदन गर्न, त्यति बेला चाहिँ संसदमा अरू नेताहरूको उपस्थितिको खोजी गरिन्छ। तर जति बेला आफ्नो त्यो भूमिका हुनुपर्छ फेरि त्यति बेला चाहिँ त्यो भूमिका पूरा गरिँदैन। संसदको प्रभावकारितासँग सरकारको काम कारबाही जोडिने र सरकारले लिने निर्णयले देश र जनतालाई ठूलो असर गर्ने हुँदा सांसदहरूको भूमिका संसदमा सक्रिय र प्रभावकारी हुनै पर्छ। संसदमा जाने, हाजिर गर्ने र टाप कस्ने उही परम्परा दोहोरिरहने हो भने संसदको मूल भूमिका पूरा त नभएको मानिने नै छ। संसदप्रति वितृष्णा पनि बढेर जानेछ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट जगन्नाथ दुलालको रिपोर्ट। एमाले विवाद समाधानतर्फ भन्दा बढ्दै जाने संकेत देखिएको छ। अध्यक्ष केपी शर्मा ओलीले 22 सांसदलाई माफी दिने बताएको भोलिपल्ट वरिष्ठ नेता नेपालले ओलीलाई राजा महाराजाको संज्ञा दिनुभएको छ। पुष्पलाल मित्रता केन्द्रले ललितपुरमा आयोजना गरेको कार्यक्रममा वरिष्ठ नेता नेपालले हिजो राजा महाराजाको शैलीमा माफी दिने घोषणा गरेको भन्दै व्यङ्ग्य गर्नुभएको छ। उहाँले व्यङ्ग्यात्मक शैलीमा माफी आयो, आफूहरू गदगद बनेको बताउनु भएको छ। माधव नेपाल लगायत मान्य सदस्यहरूमाथि जति पनि गरिएको छ स्पष्टीकरण त्यसलाई आम माफी दिइन्छ। एमनेस्टी इज ग्रान्टेड। कति हामी गदगद भयौँ। महाराजा धिराजुवा छ, हामी गदगद भयौँ। वाह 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 वाह, हाम्रो महाराज कति खुसी भएछन्। नेता नेपालले ओलीका विषयमा बोल्न आफूले संयमता अपनाइरहेको पनि बताउनु भयो। कम्युनिस्टले जनतासँग जोडिएर मन जित्नुपर्ने नेपालको भनाइ छ। राष्ट्रपति विद्यादेवी भण्डारी र एमाले अध्यक्ष केपी शर्मा ओली बीच 2 घण्टा लामो भेटवार्ता भएको छ। प्रधानमन्त्रीबाट बहिर्गमन भएपछि अध्यक्ष ओलीले पहिलो पटक राष्ट्रपति भण्डारीलाई भेट गर्नुभएको हो। अध्यक्ष ओली र राष्ट्रपति भण्डारी बीच आज बिहान 11:40 देखि दिउँसो 1:40 सम्म भेटवार्ता भएको बताइएको छ। राष्ट्रपति कार्यालय शीतल निवासमा भएको भेटवार्तामा समसामयिक राजनीतिक अवस्था, पार्टी विवाद लगायतका विषयमा छलफल भएको हुन सक्ने आंकलन गरिए पनि आधिकारिक रूपमा छलफल केमा केन्द्रित थियो भन्ने बारे खुलेको छैन। यद्यपि प्रधानमन्त्रीबाट हटेको 2 साता नपुग्दै राष्ट्रपति भण्डारी र ओली बीचको भेटवार्तालाई अर्थपूर्ण रूपमा हेरिएको छ। यसअघि प्रधानमन्त्री रहेका बेला ओली र राष्ट्रपति भण्डारी बीचको मिलेमतोमा प्रतिनिधि सभा विघटन गर्नेदेखि विभिन्न अध्यादेश ल्याइएको भन्दै चर्को आलोचना भएको थियो। ओली गत असार 28 को सर्वोच्च अदालतको आदेशपछि प्रधानमन्त्रीबाट हटिसकेका छन्। हामी निरन्तर न्यूजमा छौं। निर्वाचन आयोगको हेरफेर भएको कार्यकारिणी समितिलाई मान्यता नदिएको भन्दै जनता समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुरले सर्वोच्च अदालतमा रिट दायर गर्नुभएको छ। अध्यक्ष ठाकुरले निर्वाचन आयोगको आदेश बदर हुनुपर्ने माग गर्नुभएको छ। पार्टीको आधिकारिकता दावी गर्दै अध्यक्ष उपेन्द्र यादवले निर्वाचन आयोगमा निवेदन दिएपछि अर्का अध्यक्ष ठाकुरले पनि दावी प्रस्तुत गर्नुभएको थियो। त्यसपछि आयोगले सो विवादको निरूपणका लागि इजलास गठन गरी
साउन 3 गतेदेखि बहस चलाएको हो। पहिलो चरणको बहस सकिएपछि आयोगले दुवै पक्षलाई आफ्नो सक्कल प्रमाण पेश गर्न आदेश दिएको थियो। तिनै प्रमाणमा टेकेर आयोगले बिहीबार बहस गरेको हो। यादव पक्षले पार्टी दर्ता भएका बेला आयोगमा प्रस्तुत गरेको कार्यकारिणी सदस्यको आधारमा आफूसँग बहुमत रहेको दावी गरेको छ भने ठाकुर पक्षले पुस 7 गते भएको कार्यकारिणी समिति बैठकले आफूलाई अधिकार दिएको दावी गर्दै त्यसको आधारमा हेरफेर गरिएको कार्यकारिणी समितिमा आफ्नो बहुमत रहेको दावी गर्दै आएको छ। आयोगले जसपाको ठाकुर पक्षले कार्यकारिणी समितिमा रहेको हेरफेरलाई मान्यता नदिएर पुरानै समितिका सदस्यहरूलाई हस्ताक्षर शनाखतका लागि बोलाएको छ। गठबन्धन दलहरूबीच कुरा नमिल्दै गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेलले आज मन्त्री परिषद विस्तार गर्नुभएको छ। सहमति विपरीत मुख्यमन्त्री पोखरेलले काम गरेको भन्दै गठबन्धन दल जनता समाजवादी पार्टीले शपथ ग्रहण कार्यक्रम नै बहिष्कार गरेको छ। 11वटा मन्त्रालय रहेको गण्डकी प्रदेशमा सत्ता साझेदार दलबीच यसअघि काङ्ग्रेसका 4, माओवादी केन्द्रका 4, जनता समाजवादीका 2 र स्वतन्त्र सांसद राजीव गुरुङ, दीपक मनाङ्गेलाई एउटा मन्त्रालय दिने सहमति भएको थियो। अर्थ मन्त्रालयमा दावी गरिरहेको जसपाले अन्य मन्त्रालयमा नै सहमति जनाए पनि मुख्यमन्त्री पोखरेलले थप जसपाका 1 सांसदलाई मन्त्री बनाउने सहमति उल्लङ्घन गरेको जसपाको आरोप छ। मन्त्री परिषद विस्तारमा काङ्ग्रेसबाट मणिचन्द्र शर्मा पर्यटन, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री, काङ्ग्रेसका मेखलाल श्रेष्ठ शिक्षा संस्कृति विज्ञान तथा सामाजिक विकास मन्त्री, माओवादीका रामजी बराल अर्थमन्त्री र माओवादीकै चन्द्रबहादुर बुढा भूमि व्यवस्था, कृषि सहकारी तथा गरिबी निवारण मन्त्री नियुक्त भएका छन्। त्यस्तै गरी काङ्ग्रेसका तर्फबाट बिन्दु कुमार थापा कानुन, सञ्चार तथा प्रदेश सभा मामिला मन्त्री र माओवादीबाट दीपक थापा वन वातावरण तथा भू संरक्षण मन्त्री नियुक्त भएका छन्। नवनियुक्त मन्त्रीहरूले पद तथा गोपनीयताको शपथ आज नै लिइसकेका छन्। गत जेठ 29 गते मुख्यमन्त्री नियुक्त भएका पोखरेलले सत्तारूढ गठबन्धनका दलसँग मन्त्रालयको भागबण्डा मिल्न नसक्दा मन्त्री परिषदको थप विस्तार गर्न सकिरहेका थिएनन्। मुख्यमन्त्री नियुक्त हुँदा शपथ लिएका अन्य 4 मन्त्रीमध्ये 2 मन्त्रीले 1 महिनापछि मात्रै मन्त्रालयको जिम्मा लिन सहमत भएका थिए। गत जेठ 29 मा मुख्यमन्त्री नियुक्त भए पनि पोखरेलले मन्त्रालय बाँडफाँडमा सहमति जुटाउन नसक्दा मन्त्री परिषदले पूर्णता पाएको थिएन। यसअघि भएको मन्त्री परिषद विस्तारमा जसपाका हरिशरण आचार्य ऊर्जा, जलस्रोत तथा खानेपानी मन्त्री र स्वतन्त्र सांसद राजीव गुरुङ युवा तथा खेलकुद मन्त्री भएका थिए। माओवादीका तर्फबाट मधु अधिकारी यसअघि नै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भएकी थिइन्। जिल्ला प्रशासन कार्यालय काठमाडौँले शनिबारदेखि मध्यम तथा लामो दूरीका सार्वजनिक यातायात सञ्चालन गर्न दिने निर्णय गरेको छ। यातायात सञ्चालनको व्यवस्था मिलाउन प्रशासनले यातायात व्यवसायीहरूलाई आग्रह समेत गरेको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले शुक्रबार सूचना जारी गरी त्रिभुवन विश्वविद्यालय तथा लोकसेवा आयोग लगायतका परीक्षालाई समेत मध्यनजर गर्दै सरकारले तोकेको मापदण्ड पालना गरी सार्वजनिक यातायात चलाउन अनुमति दिएको जनाएको छ। यस्तै प्रशासनले अनिवार्य रूपमा स्वास्थ्य मापदण्डको पालना गर्न र काउन्टरबाट मात्रै टिकट काटेर यात्रा गर्न यात्रुलाई आग्रह पनि गरेको छ। नेपालमा शुक्रबार थप 2977 जनामा कोरोना पुष्टि भएको छ। देशभर गरिएको 13,698 पीसीआर परीक्षणका क्रममा 1,982 जना र 3,610 एन्टिजेन परीक्षणका क्रममा 995 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 7,30,146 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 18 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा कोरोनाका कारण 9,679 जनाको मृत्यु भएको छ। त्यस्तै थप 1,678 जना निको हुँदा हालसम्म नेपालमा 6,39,368 संक्रमित निको भएका छन्। हाल नेपालमा 27,661 सक्रिय संक्रमित आइसोलेसन र 335 जना क्वारेन्टिनमा रहेका छन्। हालसम्म नेपालमा 35,17,889 पीसीआर र 2,82,179 वटा एन्टिजेन परीक्षण भएको मन्त्रालयले जनाएको छ। चीनबाट थप 8 लाख डोज भेरोसेल खोप आज नेपाल आइपुगेको छ। नेपाल वायु सेवा निगमको वाइड बडी जहाजले शुक्रबार अपराह्न 4 बजे त्रिभुवन विमानस्थलमा
खोप ल्याइ पुर्याएको हो। निगमकै वाइड बडी जहाजले बिहिबार 10 लाख डोज खोप ल्याएको थियो। थप 8 लाख डोज खोप ल्याउन निगमको जहाज भोलि पुनः बेजिङ जाने कार्यक्रम तय भएको छ। खोप लिएर जहाज आइतबार दिउँसो फर्कनेछ। नेपालले चीनको खोप उत्पादक कम्पनी साइनोफार्मबाट 40 लाख डोज खोप खरिद गरेको हो। यसअघि चीन सरकारले 18 लाख डोज खोप अनुदानमा दिएको थियो। अहिले नेपालमा धमाधम खोप अभियान सञ्चालन भइरहेको छ। खोप लगाइसकेकाहरूलाई खोप कार्ड प्रमाणीकरणका लागि शुक्रराज ट्रपिकल अस्पतालमा भिड बढेपछि सरकारले शुक्रबारदेखि थप 4 अस्पतालमा व्यवस्था गरेको छ। खोप लगाइसकेपछि खोप कार्ड प्रमाणीकरणका लागि 77 वटै जिल्लाबाट काठमाडौँ आउनुपर्ने बाध्यता छ। सबै प्रदेश अस्पतालमा खोप कार्डको प्रमाणीकरण गर्ने व्यवस्था गर्न सर्वसाधारण तथा विज्ञको माग छ। एक रिपोर्ट। यो देशमा आम नागरिकले शास्ति नपाउने ठाउँ कुन होला? खोप लगाउन त्यस्तै शास्ति, खोप लगाइसकेपछि खोप लगाएको प्रमाण लिनको लागि हेर्नुस् त यो शास्ति। मान्छे 2 दिनदेखि लाइनमा बसेको छ। कति मान्छेहरू लाइनमा आज बस्दा बस्दै फेरि पालो नआउँदै यहाँ समय सकिएपछि बन्द भएपछि उनीहरू यहीँ सुत्ने र फेरि भोलि बिहान उठेर लाइनमा बस्ने सम्म गरेको पाइयो। कोरोना विरुद्धको खोप लगाउन लामो लाइनको शास्ति खेपेका सर्वसाधारणले खोप लगाएको प्रमाणपत्र पनि सहजै पाउन सकेका छैनन्। शुक्रराज अस्पतालको यो भिड हेरौं। सरकारले शुक्रबार नै खोप कार्ड प्रमाणीकरणका लागि अस्पताल थप गरेको छ। खोप कार्डमा उल्लेखित विवरण अंग्रेजीमा नभएको र आधिकारिक छाप समेत नभएको कारण खोप कार्ड प्रमाणीकरण गर्नुपर्ने झन्झट थपिएको हो। वैदेशिक रोजगार जानका लागि खोप लगाएर प्रमाणीकरण गर्न आएकाहरू राति 2 बजेदेखि नै लाइन बस्न बाध्य छन्। कोही अघिल्लो दिन लाइन बसेर नपाएपछि अस्पताल परिसरमै सुतेको बताउँछन्। हिजोदेखि लाइन लागेको, हिजो पाएन, हिजो पाला आउने बेलामा 48 घण्टाभित्र मात्रै जानेलाई मात्रै भन्यो लास्टमा। अनि पाला आउने बेलामा हामी सबै पुलिसले लखते होइन। टेकुमा आएर 2 दिन बस्यो, अहिलेसम्म नम्बर आएन। भोक प्यासा यति बेला भइसक्यो। यहाँ प्रमाणित गर्नुपर्ने, प्रमाणित नगरेसम्म उसले टिकटहरू पठाउँदैन। अब यहाँ अलिकति सिस्टम मिलिरहेको छैन। भ्याक्सिन लगाएर त्यो टोकन लिन आउँदाखेरि हिजोसम्म चाहिँ 300 रुपियाँ सबैलाई लिएको रहेछ। 300 रुपियाँ लिँदा पनि बेलुका 3 बजी 2 बजी रातिदेखि आएर बस्दा पनि मान्छेले कति नपाई खानासाना नखाइकन रिटर्न फर्किरहेछन् होइन। हिजोसम्म 300 भएको आज 600 रुपियाँ लिइरहेछन्। अनि त्यहाँ मैले सोद्धाखेरि स्टाफहरू बुरुक बुरुक नाचे। तपाईँहरू 1000 जना आउनुहुन्छ, हामी यत्रो सुविधा दिइरहेछौँ, भोकै छौँ होइन, त्यो त हामीले होइन उतैबाट त्यसरी लिनु भनेको त्यहाँ अहिले मैले सोद्धाखेरि। टेकुमा अत्यधिक भिड बढेपछि स्वास्थ्य मन्त्रालयले सिभिल अस्पताल, पाटन अस्पताल र बलम्बु स्थित सशस्त्र प्रहरी अस्पतालमा खोप कार्ड प्रमाणीकरण गर्ने व्यवस्था मिलाएको छ। तर पनि भिड उस्तै छ। तर खोप लगाएको प्रमाणीकरण सबै प्रदेशमा गर्नुपर्ने र खोप कार्ड सबै मुलुकमा मान्ने हुने खालको बनाउनु पर्ने सुझाव विज्ञको छ। 77 जिल्लाबाट हामी कहाँ जुन मान्छे आएर काठमाडौँमा भिड छ नि, यसलाई हामीले हरेक प्रदेशमा प्रदेश अस्पतालहरू तोकेका छौँ। उनीहरूलाई जिम्मा दिने हो भने उनीहरूले आफ्नै प्रदेशबाट चाहिँ प्रमाणित गरेर यहाँ आउने एउटा त्यो बाटो खोलिदिनु पर्छ। हामीले त र म के भन्छु भने जनता, राज्यले जनतालाई सुविधा दिने हो। सुविधा दिनको लागि साथै प्रदेशमा यो सेवा चाहिँ प्रदेश अस्पतालबाट सञ्चालन गर्नुपर्छ। हाल सबै मुलुकले कोरोना खोप लगाए वा नलगाएको विवरण माग्ने गरेका छन्। अहिले प्रत्येक दिन औसत 700 नेपाली वैदेशिक रोजगारीका लागि जाने गरेका छन्। नेपालमा खोप लगाएको विवरण नेपाली भाषामा छापिएको कार्डमा उल्लेख गर्ने गरिएको छ। खोप केन्द्र र खोप लगाएको प्रमाणीकरण गर्ने केन्द्रहरू अझै व्यवस्थित गर्न आवश्यक छ। क्यामेरामा कान्छा डङ्गोलका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ। हामीसँग न्युजहरू अझै बाँकी छन्। समय हो लाइफ बोय हात धुने ब्रेकको। लाइफ बोय हात धुने समयका साथमा लाइफ बोय। हामी निरन्तर न्युजमा छौं। रूपन्देहीको गैडाहवा गाउँपालिकाले बालिका बिमा कार्यक्रम सुरु गरेको छ। बेटी बचाओ बेटी पढाओ अभियान अन्तर्गत शिक्षामा छोरीको पहुँच बढाउन, बाल विवाह र मातृ शिशु मृत्युदर रोक्न भन्दै बालिका बिमा कार्यक्रम सुरु गरिएको हो। गाउँपालिकाले कार्यविधि बनाएर आर्थिक वर्ष 2075-76बाट 40 लाख रुपैयाँ बजेट छुट्याएर
प्रारम्भमा गरेको कार्यक्रम सुरुमा त्यति प्रभावकारी भएन, तर बिमाबारे गाउँवासीले बुझ्दै गएपछि अहिले भने कार्यक्रम सफल बन्दै गएको छ। एक रिपोर्ट। 2075 साल अघिसम्म गैंडहवा गाउँपालिकामा बालविवाह दर 25% बढी थियो। कतिपयको त 10 वर्षकै उमेरमा विवाह हुन्थ्यो, अहिले त्यो रोकिएको छ। यस्तै स्वास्थ्य संस्थामा गएर सुत्केरी हुनेको संख्या 40% थियो। 60% गर्भवती महिलाले घरमै बच्चा जन्माउँथे, तर अहिले यो अवस्था पनि फेरिएको छ। स्वास्थ्य संस्थामा गएर बच्चा जन्माउनेको संख्या 81% पुगेको छ। गाउँपालिकाले 20 वर्षे बालिका बिमा सुरु गरे यता छोरी भएकै कारण गरिने भ्रूण हत्या र मातृशिशु मृत्युदर पनि घटेको छ। जन्म दर्ता तथा व्यक्तिगत घटना दर्ता गर्ने बढेका छन्। बाल विवाह शून्यमा झरेको छ भने स्वास्थ्य संस्थामा पुगेर बच्चा जन्माउने धेरै छन्। घरमा हुने सुत्केरीको संख्या मात्र 19% छ भने 81% इन्स्टिट्युसनल डेलिभरी छ। त्यसकारण एउटा कुरा स्वास्थ्यमा गएर सुत्केरी हुनुपर्छ, यसले मातृ मृत्यु दर र शिशु मृत्यु दरलाई घटाउँछ भन्ने छ भने अर्कोतर्फ के छ भन्दाखेरि यो बालिका बिमा कार्यक्रम लागू भइसकिसकेपछि यसमा जुन एउटा बिमा कार्यक्रम लागू गरिसकिसकेपछि 20 वर्षभन्दा अगाडि यदि विवाह भयो भने त्यो पैसा पाइन्न। बालिका बिमा अन्तर्गत गाउँपालिकाले बच्चा जन्मिएको 3 महिनाभित्र 20,000 रुपैयाँ बालिकाको खातामा जम्मा गरिदिन्छ। त्यसमा अभिभावकले 5,000 रुपैयाँ थप गर्नुपर्ने, बालिका 20 वर्ष पुगेपछि मात्रै रकम निकाल्न पाइने र स्वास्थ्य संस्थामा सुत्केरी हुनुपर्ने अनिवार्य व्यवस्था गरिएको छ। बालिका 20 वर्ष पुग्नु अगावै विवाह गरे वा गरिदिएमा बिमाको रकम पाइँदैन। यस्तो अवस्थामा उक्त रकम स्वतः पालिकाको खातामा जम्मा हुन्छ। यही नियमले पनि बाल विवाह रोक्न र छोरी शिक्षामा यहाँका स्थानीय लागि परेका छन्। मधेसी समुदायमा सानैदेखि नै विवाह गर्ने, बाल विवाह चाहिँ हुने अनि चाहिँ अब हाम्रो यहाँका बालिकाहरू चाहिँ अब उच्च शिक्षा हासिल गर्न नपाउने, सानैमा विवाह भइसकेपछि आफ्नो घर गइसक्छन्। गाउँपालिकाले अहिलेसम्म 15 लाख रुपैयाँ खर्चेर 75 जना बालिकाको बिमा गरिसकेको छ। चालु आर्थिक वर्षमा 25 लाख रुपैयाँ छुट्याएको छ। यसबाट नयाँ जन्मिने बालिकाको बिमा हुनेछ। सामान्यतः बालिका 20 हुँदा बिमा बापतको रकम करिब 4 लाख रुपैयाँ हुन्छ। यसले उच्च शिक्षा अध्ययनमा थप टेवा पुग्ने विश्वास गरिएको छ। एक अध्ययन अनुसार रूपन्देहीको मधेसी समुदायमा बढी मात्रामा बाल विवाह हुने गरेको छ। यस्तो अवस्थामा गैंडहवा गाउँपालिकाले छोरी सुरक्षाका लागि गरेको प्रयास प्रशंसनीय छ। अन्य पालिकाले पनि यसबाट सिको गरे बाल विवाह, मातृशिशु मृत्युदर, भ्रूण हत्या कम हुने थियो र छोरी शिक्षाको थप प्रभावकारी बन्ने थियो। न्यूज 24 का लागि भैरहवाबाट टिभी जर्नलिस्ट प्रकाश न्यौपानेको रिपोर्ट। म्याग्दीको रघुगंगा गाउँपालिका वडा नम्बर 3 स्थित रघुघाट बस्तीमाथिको पाखोबाट पहिरो खस्दा 26 घर परिवार जोखिममा परेका छन्। एक रिपोर्ट। बेनी जोमसोम र गलेश्वर पिप्ले भगवती बेगखोला सडक निर्माणमा लापरवाही हुँदा बस्ती नै पहिरोको जोखिममा परेको स्थानीयवासीहरूको आरोप छ। गत वर्षदेखि सडक निर्माण थालिएको थियो। कमजोर र भिरालो जमिनमा जथाभावी रूपमा सडक बनाउँदा पहिरो चलेको स्थानीयवासीहरू बताउँछन्। एम्बुलेन्स आउँछ, बिरामी आउँछ, कोही खास समय आउँछ, यहाँ वारपार गर्नको लागि समस्या भइरहेको छ। अस्ति 12-13 दिनमा गाडीहरू यहाँ खाना पिना भएको ड्राइभरहरू बसिरहेको थियो। बस्ती जोगाउन संरक्षणको काम गर्नका लागि गत वर्षदेखि नै सम्बन्धित निकायको ध्यान आकर्षण गराए पनि कुनै काम नभएको स्थानीयको गुनासो छ। 2 घर विस्थापित भएको र बाँकी घर उच्च जोखिममा छन्। 28 घर विस्थापित भइसक्यो यो पहिरोले गर्दा। अब 2 घर चाहिँ विस्थापित अहिले मान्छे बस्दैन। अब त्यो घर पनि भट्किसकेको छ। अहिले चाहिँ यो समयमा बाटोको कामहरू विभिन्न किसिमको ठेकदारहरू छन्, विभिन्न किसिमको यहाँ बाटोको कामहरू छ, तर कुनै पनि ठेकदारहरूले चाहिँ सही तरिकाले सही समयमा नै काम नगर्नाले यो अब पहिरो आएर
बस्तीलाई नै उठाउने अवस्था भएको छ। सडक निर्माण गर्दा लापरवाही भएका कारण बस्ती जोखिममा परेको र सडक पनि दिगो नभएको सरकारवालाहरूको भनाइ छ। ठूलो सवारी साधनहरू वारपार गर्न सके पनि साना सवारी साधनहरू वारपार गराउँदा वारीदेखि पारी तानेको एक्साभेटरहरूले 5-6 हजारसम्म लिने गरेको चालकको गुनासो छ। 10-12 दिनदेखि बेनी गइया हैन, आफै बग्ने ल्याउने, अब गाडीहरू बिग्रिया, गाडीहरू बिग्रिँदाखेरि सामानहरू पार्ट्सहरू मिस्त्री बोलाएर यही बनाउने। पहिरोको कारण बेनी जोमसोम सडक अवरुद्ध हुँदा यात्रु र यातायात व्यवसायीले शास्ति बेहोर्नु परेको छ। निरन्तर खस्ने पहिरोको कारण अवरुद्ध सडक खुलाउने काम पनि प्रभावित बनेको छ। पहिरोले रघुघाट नदीमा निर्माणाधीन पुल पनि जोखिममा परेको छ। न्युज 24 को लागि म्याग्दीबाट टिभी जर्नलिस्ट साधन रामजालीको रिपोर्ट। पर्साको सखुवा प्रसौनी गाउँपालिकाको खसुवनियाको वन अतिक्रमण गरेर बसेकाहरूलाई हटाउन खोज्दा डिभिजन वन कार्यालय पर्साले उल्टो चुनौतीको सामना गर्नु परेको छ। 60 हेक्टर अर्थात् 90 बिघा हाराहारीमा वनको जग्गा अतिक्रमण गरेर बसेका सुकुम्बासीहरूलाई हटाउन खोज्दा डिभिजन वन कार्यालयलाई 40 वर्षदेखि बस्दै आएका भूमि अधिकार मञ्च तथा स्थानीय तहका प्रतिनिधिहरूले बासको विकल्प नदिई हटाउन नहुने दबाब दिएका छन्। एक रिपोर्ट। पर्साको सखुवा प्रसौनी गाउँपालिका वडा नम्बर 1 सखुवानिया टोल स्थितका 150 घरधुरी रहेका सुकुम्बासीहरूले आफूहरूको बासको व्यवस्था गरेर मात्रै वनको जग्गा खाली गराउनु पर्ने माग गरेका छन्। उनीहरूले आफूहरूले वन क्षेत्रको अतिक्रमण नभई वनको संरक्षणमा पनि उत्तिकै योगदान पुर्याएको दाबी गरेका छन्। कयौं दशकदेखि बसिआएका यही ठाउँमा र अहिले एक्कासी आएर जिल्ला डिभिजन वन कार्यालयका प्रमुखज्यूहरू आएर तारकाटी लगाउँदै यहाँहरूको जीवनयापन गर्नलाई अप्ठ्यारो विस्थापन गर्न खोजेको यही कारण हामीहरू दुखी छौँ र यसको लागि विस्थापित हुँदैन। कहाँ जायम केथी खायम हमनी के अब सब कैप्चर कर लेलक, बिरछा रोप देलक, कहते कहते ना मनलक। ओह दिनवा सब है कहले रहे 4-5 बिघा फील्ड खतरा छोड़ दम, उहो ना छोड़ देलक। अखिल नेपाल सुकुम्बासी संघका केन्द्रीय उपाध्यक्ष एवं प्रदेश 2 संयोजक सागर कुशवाहाले लामो समयदेखि बसिरहेका सुकुम्बासीहरूलाई हटाउन नमिल्ने दाबी गरे। एकाएक 81 कसैलाई न थाहा दिकन कुनैलाई सम्झौता नगरिकन एकैचोटि बस्तीलाई घेरा हालेर वन यो बिरुवाको नाममा त यो घेरा हाल्न पर्दैन नि, पाउँदैन नि। त्यो हिसाबले वन यसलाई समयमा गरेर कुन ठाउँ खाली ठाउँ थुप्रै छन् त्यो खाली ठाउँमा लगाउनुस्। वन पनि जोगाउने हाम्रो नेपाल सरकारको सबै जनताको दायित्व हो, तर हामीहरू पनि तयार छौँ। तर खाली ठाउँमा त्यो थुप्रै ठाउँ खाली ठाउँ त्यहाँ नलाउने र बस्तीलाई लक्षित गरेर यो बिरुवा लाउन तारबार घेरा गरेर बिरुवा लाउने मानसिक वार हो कि होइन? पत्रकार सम्मेलनमा बोल्दै सखुवा प्रसौनी गाउँपालिकाका अध्यक्ष प्रदीप जैसवालले वन जंगल फडानी रोक्नु सबैको दायित्व भए पनि वन जंगल बचाउने नाममा सुकुम्बासीहरूलाई हटाउन भने नमिल्ने तर्क गरे। यो तपाईको 2040 सालदेखि बस्ती आउनुभएका उहाँहरू एउटा भूमिहीन सुकुम्बासी हुनुहुन्छ उहाँहरू, र अहिले नेपाल सरकारले 81 मतलब नेपाल सरकारको वन कार्यालय 81 आएर उहाँहरूलाई डर त्रास देखाइरहेको छ र हटाइरहेको छ। त्यो चाहिँ एकदम एउटा मान्य कार्य भइरहेको छ। मैले वन कार्यालयमा पनि कतिपल्ट गएर सिडिओ साहब कहाँ गएर तपाईँ यसरी नहटाइदिनुहोस्, यो हामीले बसाएको होइन, यो हामीभन्दा धेरै हामी चुनाव जित्नुभन्दा धेरै पहिलादेखि उहाँ बस्नुभएको छ, 40 सालदेखि बस्नुभएको छ। डिभिजन वन कार्यालय पर्साका अधिकृत रेयाज अन्सारीले भने वनको जग्गा अतिक्रमण गरेर मानव बस्ती बढ्दै गएपछि वन जंगल पनि साँघुरिँदै गएको अवस्थामा नेपाल सरकारको निर्देशन अतिक्रमित जग्गामा बसेकाहरूलाई हटाइने प्रश्न पारे। 136 हेक्टर हामीले अतिक्रमण खाली गराएर चाहिँ तारबारसहित वृक्षारोपण गरिसकेका छौँ, जसमध्ये चाहिँ 27 हेक्टर सबैयामा र 60 हेक्टर हामीले चाहिँ भतौडामा, अनि त्यसपछि 25 हेक्टर हामीले बसन्तपुर सब डिभिजन वन कार्यालय अन्तर्गत चाहिँ 25 हेक्टर एक ठाउँमा र अर्को सुगीभार मन्दिरनिर चाहिँ 24 हेक्टर गएर 136 हेक्टर खाली गराइसकेका छौँ र यो आर्थिक वर्षमा चाहिँ हामीले यो 60 हेक्टर जग्गा चाहिँ हामीले खाली गराएर चाहिँ तारबारसहित वृक्षारोपण गर्न लागेको हाम्रो डिभिजन वन कार्यालय पर्साले विभिन्न स्थानीय तहहरूमा 136 हेक्टर अतिक्रमित वनको जग्गा खाली गराई वृक्षारोपण समेत गरिसकेको छ। वन कार्यालय मातहतमा रहेको 11,060 हेक्टर क्षेत्रफल वन जंगलको जग्गा मध्ये 382 हेक्टर जग्गा अझै पनि अतिक्रमणको चपेटामा छ। न्युज 24 का लागि पर्साबाट टिभी जर्नलिस्ट हरिशंकर शर्माको रिपोर्ट। हामी निरन्तर न्युजमा छौं।
प्रदेश 1 मा दरबन्दी अनुसारको प्रहरी जनशक्ति नहुँदा सुरक्षामा चुनौती थपिएको छ। यो साता मात्र प्रदेशको राजधानी विराटनगरमा 2 जना पुरुष मृत भेटिएका छन्। 1 वर्षको अवधिमा प्रदेश 1 मा 143 जनाको हत्या भएको छ भने हत्यामा संलग्न 197 जना पक्राउ परेको प्रदेश प्रहरी कार्यालय विराटनगरले जनाएको छ। 11,420 जना दरबन्दी भएको प्रदेशमा 9,985 जना मात्र सुरक्षाकर्मी रहेका छन्। प्रदेश 1 मा दरबन्दी कम भएकै कारण 1 जना सुरक्षाकर्मीले 401 जना हेर्नुपर्नेमा हाल 411 जना हेर्नु परेको छ। समयावधिभन्दा बढी 1 जना सुरक्षाकर्मीले 12 घण्टासम्म सुरक्षामा खटिनु पर्ने भएका कारण पनि सुरक्षा चुनौती रहेको प्रदेश प्रहरी प्रमुख अरुण कुमार बिसीले जानकारी दिनुभयो। कसरी सही अनुसन्धानमा लिएर गएर यसलाई निर्क्युल गर्ने र आगामी दिनहरुमा यस्ता घटनाहरू नहुनुको लागि के कस्ता कार्यक्रमहरू, के कस्ता जनचेतनामूलक कार्यक्रमहरू लगायतका विभिन्न किसिमका ती कार्यक्रमहरू पनि सञ्चालन गर्दै आइरहेका छौं र आगामी दिनमा पनि हामी गर्छौं। अहिले विगतको केही डाटाहरुमा देखेका छन्, यहाँले भनेको सही पनि हो। 1 नम्बर प्रदेशमा अलिकति हत्याका घटनाहरू बढेका छन्। त्यसका धेरै विविध कारणहरू छन् र यसलाई हामी निराकरण र यसलाई न्यूनीकरण गर्नतर्फ चाहिँ हाम्रो पहल भइराखेको। 1 जना प्रहरीले 420 जना नागरिकको सुरक्षामा खटिनु परेको पनि डीआईजी बिसीले बताउनुभयो। कोभिडबाट व्यापार व्यवसाय प्रभावित भएको अवस्थामा पनि बैंक तथा वित्तीय संस्थाहरूको कर्जा लगानी गत वर्षभन्दा 800 अर्ब बढी भएको छ। सामान्यतया अर्थतन्त्र संकुचित हुँदा वित्तीय संस्थाको कर्जामा संकुचन आउने गर्छ, तर पछिल्लो पटक बैंकको कर्जा लगानी आयातजन्य व्यापारमा ह्वात्तै बढेको छ। एक रिपोर्ट। आर्थिक वर्ष 2077-78 को असार मसान्तसम्म बैंक तथा वित्तीय संस्थाहरूबाट 4177 अर्ब 82 करोडको कर्जा लगानी भएको छ। बैंकको कर्जा लगानी अघिल्लो वर्षको भन्दा 800 अर्ब बढी हो। अघिल्लो वर्ष बैंक तथा वित्तीय संस्थाको लगानी 3273 अर्ब भएको थियो। नेपाल राष्ट्र बैंक अनुसार आर्थिक वर्ष 2077-78 को असार मसान्तसम्म निक्षेप संकलन 4708 अर्ब 70 करोड भएको छ। अघिल्लो वर्ष बैंक तथा वित्तीय संस्थाको निक्षेप संकलन 2900 अर्ब भन्दा बढी भएको थियो। नेपाल राष्ट्र बैंक अनुसार बैंक तथा वित्तीय संस्थाको कर्जा लगानी आयातित व्यापारमा 53% बढेको छ। यसैगरी अघिल्लो पटक डिमान्ड लोन 29% र मार्जिन कर्जा 87% वृद्धि भएको छ। राष्ट्र बैंक अनुसार उद्यमी तथा व्यापारीहरूले लिने ओभरड्राफ्ट गत वर्षभन्दा 28% वृद्धि भएको छ। घर जग्गा तथा आवासमा पनि कर्जा लगानी 13% बढेको छ। औद्योगिक प्रतिष्ठानहरूले उद्योग तथा औद्योगिक प्रयोजनको कर्जामा 60% को वृद्धि भएको छ। जबकि कोभिडबाट अर्थतन्त्र कमजोर भएको बेला गत वर्षभन्दा पनि बैंक तथा वित्तीय संस्थाको कर्जा लगानी 8 अर्ब भन्दा बढी भएको छ। कोरोना महामारीबाट उद्योग व्यवसाय अर्थतन्त्र शिथिल हुँदा बैंकको कर्जा लगानी वृद्धि हुनुलाई जानकारहरूले अनौठो रूपमा लिएका छन्। अर्थतन्त्र संकुचित हुँदा बैंकको कर्जा लगानी कसरी बढ्यो, वित्तीय क्षेत्रका जानकारहरूले प्रश्न गरेका छन्। यो वर्ष अनौठो भयो। 800 अर्ब कर्जा जानु भनेको अनौठो नै जस्तो मलाई लाग्छ, किन जुन बेलामा तपाईको व्यावसायिक भनौँ न उपभोक्ताको डिमान्ड छैन, उपभोक्ताले माग गरिरहेको अवस्था छैन, उत्पादन चक्रमा कहीँ टुटिरहेको अवस्था छ, हामीले उत्पादन भएको सामानलाई वितरण चक्रमा पनि केही कतै अप्ठ्यारो परिरहेको अवस्थाहरू छ। यी सबै हुँदै पनि कर्जाको माग बढ्नु भनेको मतलब कहीँ कतै केही चाहिँ अलिकति अनौठो प्रकार चाहिँ देखिन्छ। सामान्यतः कोभिडबाट उद्योग व्यापार ठप्प हुँदा बैंकिङ क्षेत्रको कर्जामा संकुचन आउनुपर्ने हो। गत वर्ष आयातको व्यापारी तथा व्यवसायीहरूले बैंकबाट राम्रो कर्जा पाएको देखिन्छ। राष्ट्र बैंकले पनि अघिल्ला वर्षभन्दा कर्जा लगानी र निक्षेप दुवै बढेको जनाएको छ। राष्ट्र बैंकले यो कोभिड रेस्पोन्स पोलिसिस भनेर जुन चाहिँ कार्यक्रमहरू ल्यायो, जस्तो रिफाइनान्स पुनर्कर्जा कार्यक्रम ल्यायो, त्यस्तै गरेर चाहिँ इन्ट्रेस्ट सब्सिडाइज्ड लोन स्किम आयो हैन। यी कुराहरूका साथसाथमा यहाँको जस्तो हामीले एक्जिस्टेड यो कोलाट्रलको आधारमा चाहिँ 20% चाहिँ एक्स्ट्रा बोरिङ गर्न सक्ने भनेर पनि हामीले भन्यौँ। यी विभिन्न प्रोभिजनहरूको राष्ट्र बैंकले ल्याएका यी विभिन्न प्रोभिजनहरूको कारणले पनि कर्जाको माग विस्तार भयो हो। कोरोना विपत्तिबाट अर्थतन्त्र कमजोर हुँदा पनि व्यापारी तथा व्यवसायीहरूले भने बैंक तथा वित्तीय संस्थाहरूबाट ट्रेडिङ र व्यावसायिक प्रयोजनमा प्रशस्त कर्जा लिएको देखिन्छ। बैंकहरूले पनि दीर्घकालीन कर्जा भन्दा पनि अल्पकालीन कर्जा लगानी गर्न उत्साहित भएको देखिन्छ। अनुत्पादक तथा अल्पकालीन कर्जाले अर्थव्यवस्थामा भने दीर्घकालीन फाइदा हुन सक्दैन। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट नवराज सालिसेको रिपोर्ट।
अब बिजनेस न्यूज। पुँजी बजारका लगानीकर्ता सङ्घ र सङ्गठनका प्रतिनिधिहरूले नवनियुक्त अर्थमन्त्री जनार्दन शर्मालाई भेटेर पुँजी बजार विकाससँग सम्बन्धित 7 बुँदे सुझाव पेश गरेका छन्। नेपाल इन्भेस्टर्स फोरम र शेयर लगानीकर्ता सङ्घले संयुक्त रूपमा अर्थमन्त्री शर्मालाई भेटेका हुन्। शेयर बजारको विकास र सुधारका लागि तत्कालै गर्नुपर्ने काम भन्दै 7 बुँदे माग अघि सारेको छ। मागमा ब्रोकर कमिसन घटाउनु पर्ने, पुँजीगत लाभ करको दर घटाउनु पर्ने, आइपिओमा 10 कित्ते नीतिलाई निरन्तरता दिनुपर्ने, नेपालभर शेयरको दोस्रो बजारको पहुँच पुर्याउनु पर्ने लगायत माग गरेका छन्। पुँजी बजारले कुल गृहस्थ उत्पादनको करिब 85% स्थान ओगटेको दावी गर्दै उनीहरूले सरकारलाई राजस्वको रूपमा वार्षिक 14 अर्ब 6 करोड 42 लाख 55,823 पुँजीगत लाभ कर उपलब्ध गराउने क्षेत्र भएकाले यसलाई लगानीकर्ताको हितमा व्यवस्थित गर्न माग गरेको अध्यक्ष छोटेलाल रौनियारले बताए। वार्षिक 14 अर्ब 6 करोड 42 लाख 55,823 रुपियाँ पुँजीगत लाभ कर बुझाएको, गत वर्षको कारोबार 14 खर्ब 38 अर्ब भन्दा बढी कारोबार गरेको, यो राष्ट्रको मेरुदण्ड र ऐनाको रूप लिइसकेको पुँजी बजारलाई हामीले अर्थमन्त्रीजीसँग पुँजी बजार व्यवस्थित, पुँजी बजार विकास विस्तार र लगानीकर्ताहरूको हक हितको लागि कुरा राखेर आज उहाँसँग हामी भेटवार्ता गर्यौं। लगानीकर्ताका नेताहरूले 37,50,000 हितग्राही खाता भएको, 7 लाखको हाराहारीमा अनलाइन प्रयोगकर्ता भएको र बजारको पुँजीकरण करिब 40 खर्ब रुपैयाँको भइसकेकाले पुँजी बजारप्रति सरकार अनुदार बन्न नहुने बताए। हामीसँग न्युजहरू अझै बाँकी छन्। समय हो लाइफ बोय हात धुने ब्रेकको। अब प्राइम टाइम न्यूज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स फेरि एकपटक। प्रधानमन्त्री शेरबहादुर देउवाको नियुक्तिलाई लिएर सत्तारूढ र प्रमुख प्रतिपक्षी सांसदहरूबीच घोचपेच, विधि र प्रक्रिया एमालेले नै मिच्न सुरु गरेको सत्तारूढको आरोप। अपनाउनु पर्ने विधि नियमहरूलाई चाहिँ पालना नगर्ने। आम माफी दिने एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाइमा वरिष्ठ नेता माधव नेपालको कटाक्ष, महाराजाले हामीलाई माफी दिनुभएछ। माफी दिन्छ, एमनेस्टी इज ग्रान्टेड। गण्डकी प्रदेश सरकारले पूर्णता पायो, सत्ता साझेदार जनता समाजवादी पार्टीको असन्तुष्टि, खोजेको मन्त्रालय नपाएपछि शपथ ग्रहण बहिष्कार। विदेश जान चाहने नेपाली नागरिकलाई कोरोना विरुद्धको खोप कार्ड लिन शास्ति, प्रमाणीकरणका लागि भिड बढेपछि काठमाडौँका 3 अस्पताल थपियो। बेलुका 3 बजी 2 बजी रातिदेखि आएर बस्दा पनि मान्छेले कति नपाई खानासाना नखाइकन रिटर्न फर्किरहेछन् हैन। र 32औं ग्रीष्मकालीन ओलम्पिक खेलकुदको आज औपचारिक उद्घाटन टोकियोमा। नेपाली झण्डा लिएर मार्चपास्टमा पौडी खेलाडी गौरीका सिंह र एलेक्जेन्डर शाह। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बाटो बिराएकाहरूलाई आम माफी दिएको भन्दै माधव कुमार नेपाल लगायतलाई पार्टीमा फर्कन गरेको आह्वान कस्तो लाग्यो? ठिक हो भन्नेले ताली र ठिक लागेन भन्नेले गालीमा भोट गर्नुहोला। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर वा इमेल मार्फत न्यूज 24 को हेल्प डेस्कमा कुनै पनि समस्या र गुनासाहरू छन् भने टिपाउन सक्नुहुनेछ। हामी निरन्तर न्यूजमा छौं। नमस्ते।